जसमिन वैदेशिक रोजगार व्यवसायीहरू अहिले आफ्नो नेता छान्न लागिरहेका छन्। धरौटी पश्चात केही कम भएका व्यवसायीहरू आफ्नो सङ्घको नेतृत्वमा कसलाई ल्याउने भन्नेमा अहिले विभिन्न किसिमका छलफलमा व्यस्त भइरहेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको आगामी उम्मेदवारको लागि आगामी नेतृत्वको लागि दुईवटा प्यानलै सहित अगाडि आइरहेका छन्। विशेष गरी कङ्ग्रेस समर्थित लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरम त्यसबाट विष्णु गैरेको नेतृत्वमा अगाडि बढिरहेको छ एउटा पक्ष भने अर्कोतर्फ नेकपा समर्थित प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्चको तर्फबाट सरोज पोखरेलको नेतृत्वमा अर्को पक्ष अगाडि बढिरहेको छ। यसै सन्दर्भमा हामीले सरोज पोखरेल जो सङ्घको अध्यक्षको उम्मेदवारको रूपमा अगाडि आइरहनु भएको छ उहाँलाई हामीले मुख्य पाँच प्रश्न सोधेका छौँ। सोही प्रस्तुति अबको पालोमा। तपाईँहरू अब अहिले चुनावको एकदम तीव्र प्रतिस्पर्धामा अन्तिम समयमा हुनुहुन्छ। हामीले मात्र पाँच प्रश्न सोध्दैछौँ, त्यसको सठिक जवाफ यहाँबाट चाहन्छौँ। तपाईँको उम्मेदवारी के का लागि, एजेन्डा के हुन् तपाईँका? अहिले वैदेशिक रोजगार क्षेत्र बडो अप्ठ्यारो अवस्थाबाट गुजिरहेको छ। आम वैदेशिक रोजगार व्यवसायहरूका पीडा आफ्नै छन्। भर्खरै धरोटी वृद्धि भएको जुन नेपाल सरकारले धरोटी वृद्धि गरेको थियो त्यो धरोटी वृद्धिलाई चाहिँ के अरे धरोटी राखेर कम्पनीहरूलाई अगाडि बढाइरहेको अवस्थामा मलेसिया रोजगारी 15-16 महिनादेखि बन्द थियो, भर्खरै सुचारू भएको छ र व्यवसाय क्षेत्रका तमाम समस्याहरू छन्। अहिले सर्भिस चार्जको व्यवस्थापन अपरिहार्य भएको छ, अब सर्भिस चार्जलाई व्यवस्थापन नगर्ने हो भने व्यवसाय गर्न सक्ने अवस्था छैन। त्यसरी नै 100 कामदार प्रत्येक वर्ष पठाउनै पर्ने जुन थ्रेसहोल्डको जस्तो एउटा सिस्टम ल्याएको छ, नियम ल्याएको छ सरकारले, त्यसको विरुद्धमा पनि अब त्यो चिजलाई करेक्सन गराउनु छ। लगायत 22,000 ऐन 2064 अहिले हामीलाई पारेका अप्ठ्यारो सबै चिजलाई चाहिँ व्यवस्थापन गरेर जानु छ, यसको निम्ति हाम्रो उम्मेदवारी हो र यिनै एजेन्डाहरूमा अब हामी यिनै एजेन्डाहरूका साथ हामी निर्वाचन गइरहेको छौँ। आम रूपमा के भनिएको छ भने तपाईँहरूले नै जिताएर पठाउनु भएको, तपाईँहरूकै समूह तपाईँहरूसँगै निकट समूहले चाहिँ अघिल्लो कार्यकाल चाहिँ त्यति राम्रोसँगले पर्फर्मेन्स गर्न सकेन, त्यस कारणले तपाईँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ त भन्ने क्वेसन बाहिर आइरहेको छ, के त्यो सक्नुहुन्छ? यसको विषयमा चाहिँ मलाई के लाग्छ भने व्यवसायीहरूका अपेक्षाहरू धेरै थिए हामीसँग, 22,000 व्यवसाय सङ्घसँग अपेक्षाहरू धेरै थिए, नेतृत्वसँग थिए। कति अपेक्षाहरू पुरा भए, कति पुरा हुन सकेका छैनन्, कुनै कतिपय पाइपलाइनमा छन् ती पुरा हुने क्रममा होलान्। त्यसले गर्दाखेरि विगतका यी अनुभवहरूलाई हामीले सँगालेर अब आउने नेतृत्वले आम व्यवसायहरूका जे आकाङ्क्षा इच्छाहरू जे उहाँहरूका भावनाहरू त्यसको प्रतिनिधित्व गर्नुपर्छ। यस अर्थमा पनि अब हाम्रो टिम जितेर गयो भने बाँकी कामहरू हामी पुरा गर्नलाई अग्रसर हुन्छौँ। अब तपाईँहरूको व्यवसाय ती व्यक्तिहरूको जुन भरमा छ, जो तपाईँहरूले रोजगारी दिइरहनु भएको छ, बाहिर पठाइरहनु भएको छ, तिनीहरूको खुसी बिना व्यवसायको खुसी सायदै सम्भव नहोला। त्यस कारणले गर्दा तपाईँहरूको यो उम्मेदवारी, तपाईँको उम्मेदवारी व्यवसायको हितमा हो अथवा ती कामदारको हितमा हो? वास्तवमा हामीले 22,000 व्यवसाय गरिरहँदा हामी पनि नेपाली नागरिक हौँ, हामी जिम्मेवार नागरिक भएको हिसाबले हाम्रा पनि दायित्वहरू छन्, हाम्रा पनि जिम्मेवारी हुन्छन्, हाम्रा पनि नागरिक कर्तव्यहरू हुन्छन्। त्यसले गर्दाखेरि अहिले हामी निर्वाचनमा होमिरहँदाखेरि यो हाम्रो व्यावसायिक समस्याहरू मात्रै हाम्रो सरकार होइन, हाम्रो सरकार त व्यवसायका समस्याहरू, कामदारका समस्याहरू, कामदारले पनि सहज ढङ्गले गएर काम गरेर फर्किने वातावरण बन्नुपर्छ, व्यवसायले पनि सहज ढङ्गले व्यवसाय गर्ने वातावरण बन्नुपर्छ र यो क्षेत्रलाई, होल क्षेत्रलाई नै व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एजेन्डा छ। त्यसले गर्दा यसमा त अब हामी व्यवसायिक सङ्घ भएको नाताले हाम्रो व्यवसायका कलेक्टिभ भोइसहरूलाई चाहिँ हामीले त एक्सप्लोर गर्छौँ, हामीले कलेक्टिभ भोइसहरू लिएर चाहिँ सम्बन्धित निकायमा व्यवसायका भोइसहरू पुर्याउँछौँ र व्यवसायको पक्षमा काम गर्छौँ। यद्यपि कामदार पनि हाम्रो प्राथमिकताको क्षेत्रभित्रै पर्छ र कामदारका हितमा पनि हाम्रो चाहिँ के अरे नेपाल वैश्विक रोजगार व्यवसाय सङ्घले कामदारको हितका पनि आवाज उठाउँछ। मैले अघि नै भने नि हामी दुवै पक्षलाई
सहज हुने गरी यो क्षेत्रलाई चाहिँ व्यवस्थित व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने नै मान्यता हाम्रो। अहिले यो जुन व्यवस्थित गर्न र तपाईँहरूले भनेका जुन योजनाहरू पुरा गर्नको लागि देखिएका चुनौती चाहिँ के हुन्? पहिलो कुरा त दायित्व व्यवसायीले मात्रै लिनुपर्ने जिम्मेवारी, दायित्व नतोकिएको जुन अहिले अवस्था छ त्यो कुरालाई अन्त्य गर्नुपर्छ। अब गल्ती जहाँबाट हुन्छ, समस्या जहाँबाट सिर्जना हुन्छ, ती नै त्यसैलाई जिम्मेवार बनाउनुपर्छ। व्यवसायीबाट गल्ती भएको भयो भने व्यवसाय जिम्मेवारी हामी लिन तयार हुनुपर्छ, हामी हुन्छौँ पनि। अब कामदारको तहबाट अब कमजोरी भएको छ, गल्ती भएको छ भने कामदारलाई पनि जिम्मेवार बनाउनुपर्छ र नेपाल सरकारका पनि जिम्मेवारी छन्। नेपाल सरकारले पनि ती कुराहरू पुरा नगर्दा सरकारले जिम्मेवारी लिनुपर्छ। त्यसले गर्दा समस्या जहाँबाट सिर्जना हुन्छ त्यसैलाई जिम्मेवार बनायो भने मलाई लाग्छ यो क्षेत्रलाई व्यवस्थित गर्नमा कुनै समस्या हुँदैन। र हामीले छोटो मात्रै कुरा गर्न खोजेका थियौँ, अन्तिम प्रश्न पाँचौँ प्रश्न यहाँलाई छ कि यहाँले अघि केही कुराहरू भनि पनि सक्नुभयो, हामी के यो यो कामहरू गर्छौँ हाम्रो प्राथमिकता हुन्छ भनेर। तपाईँले रोज्नु पर्दा तपाईँको नेतृत्वमा आउने कार्यकालमा चाहिँ यदि सफलता प्राप्त गरेमा मुख्य प्रायोरिटीका तीन कुराहरू के हुन सक्छन्? यदि व्यवसायी साथीहरूको विश्वास आर्जन गरेर हाम्रो समूहले निर्वाचनमा विजय हासिल गर्यो भने गर्यो भने नै होइन, हामी व्यवसायहरूको जुन भावना हामीले बुझेका छौँ हामी विजय निश्चित हुन्छौँ, यो हाम्रो समूहले विजय हासिल गर्छ। यदि हामी सँगमा यो ढङ्गले विजय हासिल गऱ्यौँ भने पहिलो हामीले एक नम्बर हाम्रो ध्यान सर्भिस चार्जलाई चाहिँ व्यवस्थित गर्नमा जान्छ। यो सेवा शुल्कको जुन अहिले समस्या छ, अब नेपाल सरकारले 10,000 तोकेको छ, कतिपय मुलुकहरूमा त अब इम्प्लोयरले पनि तिर्नुपर्ने एमओयूमा सब व्यवस्था गरिरहेको छ। त्यसलाई यसलाई व्यवस्थापन नगर्ने हो भने अब यो व्यवसाय गर्ने व्यवसायहरूले सक्ने अवस्था छैन। त्यसले गर्दा हाम्रो भनाइ के हो भने यसलाई इन्टरनेसनल प्र्याक्टिस अनुसार 1 मन्थको स्यालेरी बराबर सर्भिस चार्ज लिन पाउने जुन व्यवस्था हो त्यसलाई नै हामी पनि इम्प्लिमेन्ट गरेर जाउँ भन्ने हो। त्यसले गर्दा हाम्रो एक नम्बर हाम्रो ध्यान त्यतातिर जान्छ र त्यो चिजलाई व्यवस्थापन गर्ने हाम्रो चिजमा हामी अगाडि बढ्छौँ। दोस्रो नम्बर भनेको अहिले यो प्रत्येक वर्ष जुन 100 जनाको थ्रेस होल्डको जुन व्यवस्था गरिएको छ यसले 300-400 व्यवसायी साथीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ। त्यसले गर्दा त्यो चिजलाई पनि करेक्सन गराएर यी भर्खरै धरोटी बुझाएर कुनै न कुनै रूपमा ऋणपान गरेर धरोटी बुझाएर व्यवसाय सञ्चालन गर्ने जमर्को गरिरहेका व्यवसायहरू, अब यी जो व्यवसायी साथीहरू हामी 15-16 महिनादेखि मलेसिया बन्द भएर चाहिँ एउटा पीडामा थियौँ, अब फेरि थ्रेस होल्ड ल्याइदिएर अब त्यो कम्पनी पनि नरहने अवस्था भयो भने के हुन्छ? त्यसले गर्दा यो हामीले जितेपछि हामी त्यसलाई चाहिँ जसरी पनि करेक्सन गराएर ती साथीहरूलाई पनि के अरे व्यवसाय गर्ने वातावरण हामी सृजना गर्छौँ। तेस्रो भनेको यो नेपाल बहिष्कृत व्यवसायी सङ्घको एउटा संरचनागत सुधार, संस्थागत ढङ्गले यसलाई चाहिँ स्ट्रेन्थ बढाएर लाने र व्यवसायीको पक्षमा लड्न सक्ने औजार हतियारको रूपमा नेपाल बहिष्कृत व्यवसायी सङ्घलाई स्थापित गर्नुपर्ने हाम्रो के अरे उच्च आवश्यकता छ, त्यो चिजमा हामीले गर्छौँ। साथसाथै वैदेशिक रोजगार ऐन 2064 अब यो पुरानो भइसक्यो, यसले हामीलाई अहिलेको यो लेटेस्ट जुन ट्रेन्ड छ वैदेशिक रोजगारको यसलाई सम्बोधन गर्न नसक्ने भएकोले अब यो ऐनलाई समय सापेक्ष कम्पिटेटिभ यस अर्थमा कम्पिटेटिभ कि हामी जस्तै सेन्डिङ अरू जुन कन्ट्रिजहरू छन् तिनीहरूको नीति नियम कानुनसँग पनि कम्पिटेटिभ हुने गरी यो ऐनलाई चाहिँ परिवर्तन गरेर अबको युग भनेको डिजिटल युग हो। डिजिटल युगमा अब यो फेरि पनि अहिले यो फाइल डड्डा प्रणालीमा जुन जाने हाम्रो प्र्याक्टिस छ यसलाई अन्त्य गर्दै डिजिटल प्रणालीलाई अप्नाउने र यो व्यवसायलाई पारदर्शी ढङ्गले सञ्चालन गर्ने, व्यवसायीहरूलाई पनि सहज ढङ्गले व्यवसाय गर्ने वातावरण बनाउने, यी चिजमा यिनै तिनवटा काममा चाहिँ हाम्रो ध्यान केन्द्रित हुन्छ।